नमस्कार, आज पनि तपाईहरुको समक्षमा एउटा बाल कथा घोर्ली बाख्रो लिएर उपस्थित भएको छु। म सानो हुँदा खुबै मनपर्ने एउटा घोर्ली बाख्रो थियो। आफ्ना पाठापाठीहरूलाई असाध्य माया गर्ने एउटी असल पाठापाठीकी आमा। 15-20 वटा बाख्रा खसी मध्येमा साँच्चै नै घोर्ली झाँसीकी रानी झैँ आँटी थिए। छिमेकीका अरू छुच्चा बाख्रा पाठा आफ्नो बगालमा आए भने छिट्टै लगार्ने काम गर्थे। घोर्ली लामो कान, चटक्क परेको सिंह, छरितो शरीर, यसो हेर्दा सियालको झै रङ भएको तर निधारमा सेतो टिका चाहिँ देखिन्थ्यो। पाठशालाबाट घर आएपछि हजुरबालाई बाख्रा लिन जाने सघाउनु मेरो काम थियो। बाख्रा खोलाको बगरमा अनि जङ्गलमा मग्न भई चलिरहन्थे। मैले ठुलो ढुङ्गामा चढेर घोर्ली भनेर पढाएँ। पुटुक्क परेको अघाएको घोर्ली झट्ट अगाडि देखा पर्थे, साँच्चै आज्ञाकारी विद्यार्थी जस्तै। घोर्ली हिँड्दा सबै सैनिकहरूलाई लिएर सेनापति हिँडेको चाहिँ देखिन्थ्यो। उसमा अर्को एउटा मालिक चिन्ने क्षमता पनि थियो। उसले सङ्केतले आफ्ना साथी र आफ्ना पाठापाठी बोलाउने गर्थे। घोर्लीको क्षमता देखेर हजुरबाले घरमा निकै गफ पनि दिनुहुन्थ्यो। मलाई उसको पाठापाठीलाई माया गर्ने, घाँस चर्ने र उसको नेतागिरी देखेर छक्कै पर्थेँ। मैले सानोमा सुनेको थिएँ महात्मा गान्धीले बाख्राको दुध खानुहुन्थ्यो अरे। दुध पोसिलो र कुनै बिमार पनि जाति पार्ने क्षमता बाख्राको दुधमा हुन्छ भनेको सुनेको थिएँ। बेला बेलामा हामीहरूलाई हजुरबा आमाले घोर्ली बाख्राको दुध तताएर दिनुहुन्थ्यो। पाठापाठीलाई अभाव नपारिकन हामी कहिले कहिले जङ्गलमै पनि घोर्लीको दुध दुहेर घर ल्याउँथ्यौँ। हामीहरूले घोर्लीको दुध पिएर पनि उसका पाठापाठी साँच्चै बलिया देखिन्थे। जङ्गलको हरियो घाँस, तितेपाती, इलामे, खरुकी, निगुरोको पात खाएर हाम्रा बगालका सबै बाख्रा पाठापाठी खसीहरू साँच्चै बलिया देखिन्थे। बेला बेला आमाले मकैको मल्खु, भुसैसरी मिसिएको, लतत परेको मिठो खानेकुरा पकाएर बाख्राको खोरमै दिनुहुन्थ्यो। बाख्रा खसीहरू निकै बाजी बाजी जुत्दै लडाइँ गर्दै गर्दै कसले बेसी खाने भने चाहिँ गरेर छिटो छिटो खान्थे। त्यसमा पनि घोर्लीले एउटा आमाको भूमिका निभाएको देखिन्थ्यो। हामी सानो भएकोले गर्दा खेल्नमा साह्रै मन भुलिन्थ्यो। एक दिनको कुरा, हामी मालवासी दहमा पौडी खेल्दै थियौँ। काका दाजुहरूसँग पाखाबाट घोर्लीको सानो आवाज सुनियो। घोर्लीको अगुवाईमा पुरै बगालले एउटा स्याल छेकारो मारेर लखेर्दै गरेको देख्यौँ। हामी छक्कै पर्यौँ। त्यत्रो ठुलो साहस, पुरै टिमलाई एकत्र गरेर धुर्त स्याल विरुद्ध कारवाही गर्नु साँच्चै नै ठुलो आँटको कुरा थियो। आपतकालमा साह्रो पर्दा कसरी आफ्नो परिवारलाई जोगाउनु, यो एउटा पाठ बाल्यकालमै मलाई घोर्ली बाख्राले सिकाएको थियो। त्यसैले मैले बाबालाई यो घोर्ली बाख्रा कसरी नबेच्नु है भने, बाबाले पनि हुन्छ नि त, यो तेरै साथी हो भन्नुभयो। आज पनि त्यो घोर्ली बाख्राको बाख्रो साथी र प्रेरणा भनेर मेरो सम्झनामा बाँचिरहेको छ। धन्यवाद।